मूलत सामाजिक सुरक्षा योजना आर्थिक सामाजिक हिसाबले पछि परेका श्रमिकहरू जसको जीवनमा अनिश्चितता मात्रै रहन्छ त्यस्ता श्रमिकहरूलाई सामाजिक सुरक्षाले प्रत्याभूत गर्ने गरी सामाजिक सुरक्षा कार्यक्रम शुभारम्भ गरिएको हो। नेपालमा एकातिर सङ्गठित क्षेत्रको विस्तार पर्याप्त मात्रामा हुन सकिरहेको छैन, यसकारण श्रमलाई हामीले नियमित मर्यादित गुणस्तरीय र भरपर्दो बनाउन सकिरहेका छैनौँ। यस्तो अवस्थामा एकातिर स्वयं रोजगारीकै अवस्था अत्यन्त कमजोर छ, अर्कोतिर प्राप्त रोजगारी पनि व्यवस्थित हुन सकिरहेको छैन। जसले श्रम गरिरहेका छन्, रोजगारी प्राप्त गरिरहेका छन्, उनीहरूको जीवनमा पनि अत्यन्त अनिश्चितता छ। अनिश्चितताको कारणले उनीहरू ठिक ढङ्गले काम पनि गर्न सकिरहेका छैनन्। जहिलेसुकै उनीहरू मानसिक हिसाबले पनि अत्यन्त असुरक्षित अनिश्चित अवस्थाको सामना गर्न परिरहेको छ। त्यो अवस्थालाई सम्बोधन गर्ने गरी कम्तीमा थोरै मात्रामा भए पनि श्रमिकको जीवनमा आर्थिक सामाजिक सुरक्षाको आधार प्रदान गर्ने गरी यो कार्यक्रम ल्याइएको हो। यसले कुनै न कुनै हिसाबले मनोवैज्ञानिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा श्रमिकको जीवनमा सुरक्षाको अनुभूति प्रदान गर्दछ गर्नेछ। यति बेला हामीले सङ्गठित क्षेत्रबाट सुरु गर्ने भनेका छौँ र प्रतिष्ठानबाट सुरु भइरहेको छ। प्रतिष्ठानहरूले दर्ता गर्नको लागि सुरु गरेका छन्। त्यसको 3 महिनाभित्र श्रमिकहरूको सूची पनि दर्ता गर्नुपर्छ। तर यसको मुख्य उद्देश्य भनेको सम्पूर्ण श्रमिकको जीवनमा आर्थिक सामाजिक सुरक्षाले प्रत्याभूत गर्ने नै हो। यसको मुख्य उद्देश्य त्यो हो। चाहे बौद्धिक श्रमिक, चाहे शारीरिक श्रमिक, चाहे सङ्गठित क्षेत्रमा काम गर्ने, चाहे असङ्गठित क्षेत्रमा काम गर्ने, चाहे काम आधारित रोजगारीमा संलग्न भएका श्रमिकहरू वा एउटा निश्चित काम जिम्मा लिएर काम गर्ने श्रमिकहरू वा अरू कुनै न कुनै हिसाबले एउटा छोटो अवधि मात्रै काम गर्ने, एउटा आंशिक समयको लागि काम गर्ने खालका श्रमिकहरू पनि हुनुहुन्छ। सबै प्रकारका श्रमिकहरूको जीवनमा सामाजिक सुरक्षा प्रदान गर्ने उद्देश्यका साथ यो कार्यक्रम आएको छ। सुरुमा हामीले यसलाई व्यवस्थित गर्ने सन्दर्भमा सङ्गठित क्षेत्रबाट, प्रतिष्ठानको क्षेत्रबाट आरम्भ गरेका छौँ। तर हाम्रो घोषणा छ कि औपचारिक, अनौपचारिक र स्वरोजगारीमा भएका सम्पूर्ण व्यक्तिहरूलाई सुरक्षाको दायरामा ल्याउने र बिस्तारै अबको 15-20 वर्षपछि सबैलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सकियो भने वृद्ध भत्ताको अवस्थामा समेत पनि यसले योगदान गर्ने स्थिति पैदा हुन्छ। यसकारण हाम्रो त यही उद्देश्य छ कि सम्पूर्ण जनताहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सकियोस्, सबै जनताको जीवनमा सुरक्षाले प्रत्याभूत गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य छ। तत्काल हामीले केही स्किमहरू मात्रै सुरु गरेका छौँ, खास गरी दुर्घटना सुरक्षा योजना, स्वास्थ्य सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना। सोचिरहेका छौँ कि बिस्तारै रोजगार सुरक्षा योजना पनि सुरु गर्नुपर्छ र अरू केही नयाँ स्किम पनि बनाउनुपर्छ भन्ने हामीले सोचेका छौँ। यो हिसाबले व्यक्तिको जीवनमा रहेका केही अत्यन्त असुरक्षित, अस्थिर र समस्याग्रस्त पक्षहरूलाई सम्बोधन गर्ने गरी जीवनमा आधार पैदा गर्ने, प्रदान गर्ने यसको मुख्य उद्देश्य हो। हामीले सुन्ने गर्दछौँ कतिपय विकसित देशहरूमा सामाजिक सुरक्षा छ, यसकारण कुनै पनि व्यक्तिले भविष्यप्रति ज्यादा चिन्ता लिनु पर्दैन। वर्तमानमा उसले जे योगदान गर्छ त्यो ज्यादै महत्त्वपूर्ण हुन्छ, भविष्यको लागि सामाजिक सुरक्षा छ भन्ने हामीले सुन्ने पनि गर्दछौँ। कतिपय देशहरूको सन्दर्भमा हामीले देखेका पनि छौँ, तर हाम्रो देशमा यो प्रकारको सुरक्षा छैन। यसै कारणले हरेक व्यक्तिले भविष्यको लागि
कमाई गर्नुपर्ने बचत गर्नुपर्ने वा कुनै न कुनै हिसाबले जुगाड गर्नुपर्ने बाध्यता छ जुन कारणले मानिसहरू भविष्यको लागि मात्र बाँचिरहेका छन् वर्तमानमा उनीहरूले पीडा भोगिरहेका छन् तर भविष्यको लागि कम्तीमा सामाजिक सुरक्षा योजनाले सुरक्षित भविष्यको आधार पैदा गर्न सक्यो भने श्रमिकको जीवनमा पनि त्यसले खुशी ल्याउने छ र त्यसले श्रमिकको उत्पादकत्वमा पनि वृद्धि गर्नेछ स्वाभाविक रूपमा श्रमिकको उत्पादकत्व वृद्धि भयो भने त्यसले प्रतिष्ठानलाई पनि योगदान गर्न सक्दछ व्यक्तिको जीवनलाई सुखी बनाउँछ व्यक्तिले पनि महत्त्वपूर्ण योगदान गर्न सक्दछ सिङ्गल सोसाइटीलाई देशलाई नै यसले गुणात्मक हिसाबले भूमिका निर्वाह गर्न सक्दछ योगदान गर्न सक्दछ यसकारण नेपालको सन्दर्भमा यो अलि चुनौतीपूर्ण तर अर्थपूर्ण र महत्त्वपूर्ण करिब 350-400 जति प्रतिष्ठान त्यसको हाराहारीमा प्रतिष्ठानहरूले आफूलाई सूचीकृत गरिसक्नुभएको छ समय तोकेको छ कति महिनासम्म कुन प्रदेशको उद्योगपतिहरूले आफूलाई के अरे प्रतिष्ठानहरूले सूचीकृत गर्ने कुन मितिदेखि कुन प्रदेशको व्यवसायहरूले सूचीकृत गर्ने भन्ने कुरा तोकेको छ उद्योग व्यवसायका नेताहरू स्वयंले सार्वजनिक हिसाबले यसलाई कार्यान्वयन गर्ने प्रभावकारी रूपले यसलाई लागू गर्ने सन्दर्भमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ हामीले एउटा त सामाजिक सुरक्षा ऐनको व्यवस्था भनेकै रोजगारदाता श्रमिक र सरकारको प्रतिनिधित्व रहेको तीन पक्षीय सञ्चालक समिति छ त्यसले लामो छलफल र अभ्यास पछाडि यी सबै कार्यक्रमको एउटा निष्कर्ष ल्याएको कारणले पनि उहाँहरू जवाबदेह हुनुहुन्छ उत्तरदायी हुनुहुन्छ उहाँहरू जिम्मेवार हुनुहुन्छ र उहाँहरूको योगदान पनि महत्त्वपूर्ण छ त्यसमा दोस्रो सार्वजनिक हिसाबले उहाँहरूले आफ्ना प्रतिबद्धता व्यक्त गर्नुभएको छ तेस्रो प्रतिष्ठानहरूमा विभिन्न संस्थाहरूमा काम गर्ने श्रमिकहरूमा कुनै त्यस्तो जोखिम आयो भने दुर्घटना भयो भने जहिलेसुकै श्रमिक र रोजगारदाता बिचको अन्तर्विरोध हडतालका खतराहरू रहने जहिलेसुकै रोजगारदाताले श्रमिकको त्यो सम्भावित दुर्घटनाप्रति अत्यन्त त्रस्त भएर रहनुपर्ने कम्तीमा यो अवस्थालाई श्रमिकको जीवनमा आइपर्ने जोखिमहरूको अनिश्चिततालाई खतरालाई रोजगारदाताले प्रतिष्ठानहरूले सामाजिक सुरक्षा कोषमा त्यो जोखिमलाई हस्तान्तरण गर्नुभएको छ यसकारण पनि मेरो विचारमा उहाँहरू नाखुस हुनुपर्ने कुनै कारण छैन उहाँहरू अत्यन्त खुसीका साथ यसलाई कार्यान्वयन गर्नुपर्दछ तत्कालमा उहाँहरूको केही योगदान देखिन्छ त्यसले केही बोध त होला तर दीर्घकालीन हिसाबले एकातिर प्रतिष्ठानको पनि उत्पादकत्व बढ्छ दोस्रो उहाँहरूकोमा काम गर्ने श्रमिकको पनि उत्पादकत्व बढ्छ श्रमिक र रोजगारदाता बिचको सम्बन्ध पनि अझ घनिष्ठ बन्छ र यसको साथसाथमा दीर्घकालीन हिसाबले उहाँहरूले बोक्नुपर्ने सम्पूर्ण जोखिमहरू अनिश्चितताहरूलाई सामाजिक सुरक्षा कोषले बोक्छ यसकारण पनि उहाँहरू खुसी हुनुहुन्छ मलाई लाग्छ हामीले अझ केही संरचनालाई प्रभावकारी बनाउनु पर्नेछ त्यो अवस्थामा यो आज द्रुत गतिमा अगाडि बढ्छ म अझ प्राथमिक विषयतिर आउन चाहन्छु हाम्रो मुख्य उद्देश्य भनेको श्रम गर्न पाउने कुरा हो काम गर्ने उमेर समूहको जनशक्तिले देशमा कामको अवसर प्राप्त गर्न सकोस् त्यो जनशक्तिको श्रम सिपलाई देशको विकासमा उपयोग गर्न सकियोस् भन्ने नै पहिलो प्राथमिकता हो यसकारण नेपालको जनशक्तिलाई नेपालको भरपूर विकास उपयोग गर्ने गरी नेपालको हितमा भरपूर उपयोग गर्ने गरी हामी अगाडि बढिरहेका छौँ नेपाल विकासको हिसाबले प्रारम्भिक अवस्थामा छ चाहे पूर्वाधारको हिसाबले चाहे हरेक क्षेत्रको विकासको हिसाबले हामी अत्यन्त आधारभूत तहमा छौँ हाम्रो विकासको लागि लाखौँ जनशक्ति आवश्यकता पर्दछ ठुला ठुला आयोजनाहरू निर्माण गर्नुपर्नेछ तर हामीसँग आयोजना निर्माण गर्नको लागि चाहिने जनशक्तिको अभाव देखा परिरहेको छ हरेक क्षेत्रमा चाहे सडक रेलवे सिँचाइ विद्युतीकरण ठुला ठुला विद्युतका आयोजनाहरू पर्यटकीय स्थल निर्माणका सन्दर्भहरूदेखि लिएर धेरै सन्दर्भमा विकासको हिसाबले हामी अत्यन्त प्रारम्भिक अवस्थामा छौँ हामीले लाखौँ जनशक्तिलाई रोजगारी सिर्जना गर्ने गरी नयाँ ढङ्गले देशलाई लैजानु पर्नेछ
यसको लागि पनि देशमा जनशक्तिको आवश्यकता छ तर अर्को विडम्बनापूर्ण स्थिति के छ भने एकातिर नेपालमा विकासको हिसाबले यो प्रकारको आवश्यकता छ साच्चै हामी आयोजना निर्माणको प्रक्रियामा अगाडि बढ्यौँ भने काम गर्ने जनशक्तिको अभाव देखिन्छ एकातिर नेपालको जनशक्तिले रोजगारी पाइरहेको छैन विदेशको श्रम बजारको खोजी गरिरहेको छ पलायन भइरहेको छ अर्कोतिर नेपालको श्रम बजारले काम गर्ने जनशक्ति पाइरहेको छैन विदेशीहरूलाई ल्याएर काम गर्न परिरहेको छ नेपालको श्रम बजार र जनशक्ति बीचको तादम्यता मिलाउने गरी नेपालको जनशक्तिलाई सिप र दक्ष बनाउने गरी सरकार नयाँ ढङ्गले जान कोसिस गरिरहेको छ यसका लागि एकातिर हामीले चाहे वैदेशिक रोजगारीमा जाने होस् चाहे नेपालभित्र रहने होस् सिपलाई एउटा छाताभित्र ल्याएर लाखौँ व्यक्तिलाई सिपयुक्त बनाउने गरी जान जरुरी छ भन्ने निष्कर्षमा पुगेका छौँ दोस्रो नेपालको श्रम बजार र जनशक्तिलाई जोड्नको लागि श्रम बजारको माग आवश्यकता र सामूहिकताको आधारमा जनशक्ति उत्पादनलाई हामीले ध्यान दिने गरी जोड्ने गरी दोस्रोमा हामीले यसरी अलि जोड दिँदैछौँ तेस्रो म फेरि पनि जोड्न चाहन्छु कि नेपालको जनशक्तिलाई अधिकतमभन्दा अधिकतम नेपालमै काम दिने र नेपालमै काम दिँदा सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी कम्तीमा सामाजिक सुरक्षाको दायरामा जनशक्तिलाई ल्यायौँ भने अनिश्चित कामको लागि जोखिमपूर्ण कामको लागि वैदेशिक रोजगारीमा जाने प्रवृत्तिमा न्यूनता आउनेछ कर्म छ त्यो प्रवृत्तिमा ह्रास आउनेछ कर्म छ सामाजिक सुरक्षाको प्रत्याभूतिले नेपालभित्रै काम गर्न चाहने भावनामा भावना पैदा हुनेछ त्यो प्रकारको प्रवृत्ति बढ्नेछ यसकारण नेपालभित्रै काम दिने नेपालभित्रै अझ नियमित भरपर्दो गुणस्तरीय काम दिने सामाजिक सुरक्षासहित नेपाली श्रमिकहरूलाई काममा लगाउने यो सन्दर्भमा हामीले यसलाई एकीकृत गर्न खोजिरहेका छौँ देशभित्र नै हामीले पहिलो प्राथमिकता दिन्छौँ अब यसको साथसाथमा नेपाली नागरिकले बाहिर गएर काम गरिरहनु भएको छ भने पनि विदेशमा काम गर्ने नेपाली श्रमिकहरूको सन्दर्भमा समेत पनि सञ्चय कोषको व्यवस्था गर्न सकिन्छ कि भनेर यो प्रक्रियामा हामी लागिरहेका छौँ हामीले एउटा कार्यदल पनि बनाएका छौँ त्यसले प्रतिवेदन दिन बाँकी छ कम्तीमा वैदेशिक रोजगारीमा जाने व्यक्ति काम गरेर फर्किँदा सञ्चय कोषको व्यवस्था गर्ने नेपालभित्र फर्काँदा सुरक्षाको अनुभूति गर्ने गरी कसरी आधार प्रदान गर्न सकिन्छ यसको पनि हामीले नीतिगत निर्णय नीतिगत निष्कर्षको तहमा छलफल गरिरहेका छौँ कुनै न कुनै हिसाबले जवानी वैदेशिक रोजगारीमा खर्च गर्छन् र वृद्ध अवस्थामा फर्कन्छन् त्यस्ता नागरिकको लागि पनि राज्यले सोध्न जरुरी छ भन्ने सन्दर्भमा हामीले सोचिरहेका छौँ तर फेरि पनि म जोड दिएर भन्न चाहन्छु कि सरकारको यति बेलाको प्राथमिकता काम गर्ने उमेर समूहको जनशक्तिलाई नेपालभित्रै कामको अवसर प्रदान गर्ने नेपालको श्रम सिपको प्रयोग मार्फत नेपालको विकास गर्ने समृद्ध नेपाल निर्माण गर्ने आर्थिक सामाजिक हिसाबले देशलाई रूपान्तरण गर्ने हाम्रो महत्त्वपूर्ण कदम हो एउटा महत्त्वपूर्ण पक्ष त श्रमिक र रोजगारदाता बिचको सम्बन्धलाई असल सम्बन्धको रूपमा विकास गर्ने नै हो बन्द हडताल र अस्थिरता छैन भन्ने वातावरणले उद्योगपतिहरूलाई समेत पनि लगानी गर्ने एउटा जागर पैदा गर्छ प्रोत्साहन पैदा गर्छ यो सन्दर्भमा हामीले ध्यान दिनेछौँ र श्रमिकको कोणबाट अनावश्यक खालका समस्याहरू आउन नपाउन् भन्ने सन्दर्भमा समेत पनि हामी त्यत्तिकै गम्भीर छौँ यसको साथसाथमा रोजगारदाताहरूलाई लगानी गर्ने वातावरण निर्माण गर्नको लागि हामीले लगानी मैत्री नीतिहरू कानुनहरू त्यो प्रकारको वातावरण निर्माण गर्ने सन्दर्भमा ध्यान दिन जरुरी छ चाहे देशभित्रका लगानीकर्ता होस् चाहे देश बाहिरका लगानीकर्ता होस् लगानी सुरक्षित छ भनेर अनुभूत हुने गरी नै हाम्रा विद्यमान ऐन नियम कानुन र नीतिहरूले प्रत्यापत गर्न जरुरी छ यो सन्दर्भमा पनि सरकारले ध्यान दिन्छ जहाँसम्म श्रमिकको कोणबाट लगानीलाई सुनिश्चित गर्ने सन्दर्भ छ
वा लगानीमा जोखिम छैन भनेर प्रत्यापित गर्ने सन्दर्भ छ। अब उपरान्त श्रमिकको कारणले समस्या पैदा भयो भनेर रोजगारदाताहरूले अनुभूत गर्न नपर्ने गरी श्रमिक र रोजगारदाता बीचको सम्बन्धलाई अत्यन्त मैत्रीपूर्ण सम्बन्ध, घनिष्ठ सम्बन्ध, एक प्रकारले भन्ने भने साझेदारको सम्बन्धको रूपमा हामीले विकास गर्न जरुरी छ। श्रमिकको जीवनप्रति पनि रोजगारदाताहरूले त्यही ढङ्गले आफ्नै जीवन सर ठानेर श्रमिकको जीवनलाई रूपान्तरण गर्नको लागि पनि मानवीय हिसाबले, मनोवैज्ञानिक हिसाबले उहाँहरू स्वयं अग्रसर बन्ने पक्ष एकातिर तयार गर्न जरुरी छ भने उद्योग धन्दाहरूको सन्दर्भमा पनि श्रमिकहरूले त्यसको विकासको लागि स्वयं मेरो उद्योग हो भनेर अपनत्व र स्वामित्व महसुस गर्ने गरी विकास गर्न जरुरी छ। यो सन्दर्भमा श्रम ऐनले सेतुको भूमिका खेलेको छ, यसलाई व्यवहारत कार्यान्वयन गर्ने गरी हामीले भूमिका खेल्नेछौँ। अब यसमा दुईवटा कुरा गर्न जरुरी छ। एउटा वैदेशिक रोजगारीबाट प्राप्त कमाई रेमिटेन्स बैङ्किङ च्यानलबाट आउने कुरालाई सुनिश्चित गर्न जरुरी छ ताकि राष्ट्रिय अभिलेख प्रणालीमा समेत पनि प्रतिबिम्ब हुन सकोस्। एउटा हामीले त्यसमा ध्यान दिन जरुरी छ, जसको लागि पनि हामीले काम गरिरहेका छौँ, हामीले कार्यदल नै बनाएका छौँ। मन्त्रालयको सचिवको संयोजकत्वमा राष्ट्र बैङ्कको डेपुटी गभर्नर सहित अर्थ मन्त्रालय सहितको एउटा टिम बनाएका छौँ। सम्भवतः अब 15-20 दिनमा त्यो प्रतिवेदन पनि आउँछ। एकातिर त्यो रेमिटेन्सलाई भित्राउने सन्दर्भ पनि हामीले वैधानिक, पारदर्शी, सहज, सरल बनाउने सन्दर्भमा सोध्न जरुरी छ। दोस्रो, त्यसरी प्राप्त भएको रेमिटेन्सलाई उत्पादक र रोजगारमूलक क्षेत्रमा लगानी गर्ने गरी नयाँ ढङ्गले स्किम ल्याउन जरुरी छ। यो विषयमा पनि हामीले के कार्य गरिरहेका छौँ र अहिले रेमिटेन्सको झन्डै 90% उपभोगमा खर्च हुने गर्दछ, दिनानुदिन वस्तुहरूमा खर्च हुने गर्दछ। प्राप्त रेमिटेन्सले रेमिटेन्सलाई हामीले क्यापिटल फर्मेसनको रूपमा उपयोग गर्न पाइरहेका छैनौँ। यसलाई कसरी उत्पादनमा लगाउने, कसरी रोजगारमूलक क्षेत्रमा लगाउने, कसरी यसबाट देशले आर्थिक हिसाबले फड्को मार्ने गरी र स्वयं रेमिटेन्स पठाउने व्यक्तिहरूले समेत पनि आफ्नो जीवनमा यसबाट दीर्घकालीन हिसाबले परिवर्तन महसुस गर्ने गरी कसरी यो क्षेत्रलाई व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भ पनि ज्यादै महत्त्वपूर्ण छ। जति आउँछ त्यो उपभोगमा जाने कुराले देशलाई कुनै न कुनै हिसाबले परनिर्भर बनाइरहेको छ, आर्थिक हिसाबले परनिर्भर बनाइरहेको छ, उपभोक्तावादी प्रवृत्तिको मात्रै विकास गरिरहेको छ। केवल व्यक्तिले उपभोग गर्ने संस्कृति त बढिरहेको छ तर बचत छैन, त्यो क्यापिटलको रूपमा फर्मेसन हुन सकिरहेको छैन। यसकारण एउटा ठुलो हिस्सालाई लगानी गर्ने गरी त्यो प्रकारको वातावरण निर्माण गर्न जरुरी छ, जसको लागि हामीले केही नीतिगत व्यवस्था गर्नुपर्नेछ, केही कानुनी व्यवस्था गर्नुपर्नेछ, केही नयाँ संरचना र केही आयोजनाहरू मार्फत हाम्रो लगानी सुनिश्चित छ, हामीले बचत गर्नुपर्छ, लगानी मार्फत आफ्नो जीवनलाई सुरक्षा प्रदान गर्नुपर्दछ भन्ने सन्दर्भमा अलिक नयाँ ढङ्गले जान जरुरी छ। यो विषयमा हामी कसरी जान सक्दछौँ, हामी कार्यदल बनाएका छौँ, केही महत्त्वपूर्ण प्रस्ताव आउला। केही हामीले कानुन संशोधन गरेर यसलाई विधिसम्मत, पारदर्शी र सुरक्षित बनाउने सन्दर्भमा भूमिका खेलेका छौँ। दोस्रो, गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्ने नेपाली श्रमिकहरूका सम्पूर्ण हितहरूलाई लिपिबद्ध गर्ने सन्दर्भमा हामीले जोड दिएका छौँ। खास गरी मलेसियासँगको सम्झौता यसको एउटा उदाहरण हो। हामी कतार, युएई, ओमान, साउदी, जापान लगायतका धेरै देशहरूसँग यो प्रक्रियामा अगाडि बढ्दैछौँ ताकि नेपाली श्रमिकहरूलाई उनीहरू आउँदा जाँदा प्राप्त गर्ने टिकट सुविधा, उनीहरूले प्राप्त गर्ने ज्याला, अतिरिक्त कामको अतिरिक्त ज्याला, उनीहरूले प्राप्त गर्ने सामाजिक सुरक्षा पाउने विधा लगायतका एउटा श्रमिकको जीवनमा आवश्यक पर्ने सम्पूर्ण सुरक्षाको सन्दर्भमा सम्झौताहरूमा उल्लेख गर्ने सन्दर्भ जोड दिएका छौँ। तेस्रो, डिमान्ड लेटर पहिला कतिपय अवस्थामा फेक डिमान्ड लेटरको कारणले पनि
लाखौं नेपाली श्रमिकहरूले दुःख पाउने स्थिति रहेछ। अहिले यसको हामीले अन्त्य गरेका छौँ र नेपालका कूटनीतिक नियोगहरूले डिमान्ड लेटर प्रमाणीकरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसले अवश्य पनि नक्कली कामहरूलाई रोक्छ र जुन सेवा शर्तहरू डिमान्ड लेटरमा उल्लेख भएका छन् यथार्थमै नेपाली श्रमिकहरूले त्यो सुविधा प्राप्त हुने अवस्था पैदा भइरहेको छ। यसको साथसाथमा हामीले केवल मध्यम वा निम्न स्तरको सुविधा प्राप्त देशहरूमा मात्र होइन, अलि सामाजिक सुरक्षा राम्रो भएका, तुलनात्मक हिसाबले पारिश्रमिक बेसी भएका, गुणस्तरीय रोजगारी प्राप्त गर्ने देशहरू, विकसित देशहरू, जापान लगायतका देशहरूसँग पनि हामीले रोजगारीका सम्भावनाको ढोका खोलेका छौँ। यसले कम्तीमा नेपालीहरूले राम्रो ठाउँमा पनि काम गरेर अलि ठुलो परिमाणमा रेमिटेन्स भित्राउने सम्भावना बढेको छ। यसको साथसाथमा हामीले वैदेशिक रोजगार बोर्डलाई त्यो मार्फत प्रदान गर्ने सुविधालाई पनि अलि विस्तारित गरेका छौँ, अलि श्रमिकमुखी बनाएका छौँ। विदेशका जेलमा रहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको सवाल, यसै गरी कोमामा भएका बिरामीहरूको उपचार गर्ने सन्दर्भ, त्यहाँ रहेका श्रमिकहरूका मुद्दाहरूको सुनवाई गर्ने सन्दर्भ, फर्किनेहरूको फर्किनेहरूको सिप प्रमाणीकरण गर्ने सन्दर्भ, फर्किएकाहरूलाई स्वरोजगारीको लागि लोन प्रवाह गर्ने सन्दर्भ र यसै गरी जानेहरू फर्कनेहरूलाई एउटा सिस्टममा ल्याउने गरी, सूचीकृत गर्ने गरी अनलाइन प्रणाली सुरु गरिएको छ। त्यसले कम्तीमा वैदेशिक रोजगार विभाग, ताचल कार्यालय, पासपोर्ट, अध्यागमन, म्यान पावर कम्पनी, ओरिएन्टेसन संस्थाहरू, तालिम प्रदाय संस्था, नेपालको कूटनीतिक नियोग र रोजगारदाताको बिचमा समन्वय गर्ने र कुन व्यक्ति कहाँ गएको छ, कति पारिश्रमिकमा गएको छ, के सुविधा प्राप्त गरेको छ, कहिले फर्कियो लगायतका सबै विवरणहरूलाई एकत्रित गर्ने काम पनि हामीले गरेका छौँ। वैदेशिक रोजगारीको सेवा काठमाडौँमा हुँदा धेरै टाढाबाट आउनु पर्थ्यो, धेरै दुःख पनि पाउनु पर्थ्यो, त्यसलाई हामीले विकेन्द्रित गरेर प्रदेश स्तरबाटै दिने गरी सुरु पनि गरेका छौँ। र म्यान पावर कम्पनीहरूले जुन ढङ्गले ठग्ने खालका अवस्थाहरू थिए, ठगीलाई न्यूनीकरण गर्दै यसलाई सम्पूर्ण हिसाबले अन्त्य गर्ने सन्दर्भमा हाम्रा केही प्रक्रियाहरू अगाडि बढेका छन्। यद्यपि अहिले पनि कतिपय कमीहरू रहन सक्दछन्, तर हाम्रो चाहना भनेको वैदेशिक रोजगारी सुरक्षित, मर्यादित, भरपर्दो, व्यवस्थित हुन सकोस्, लाखौँ मानिसहरूको पसिनामा, रगतमा केही व्यक्तिहरूले बर्मलुट गर्ने खालको अवस्थाको अन्त्य होस्, हाम्रो यही चाहना हो। यसको लागि हामी निरन्तर सुधारको प्रक्रियामा अगाडि बढेका छौँ।